विशेष गरेर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूमा नव वर्ष 2080 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै विवश नेपाल अफिसियल युट्युब च्यानल अनि विवश लिम्बू ब्लगलाई पनि यहाँले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। भन्दै आज न्यु इयरको भनौँ 2080 सालको पहिलो ब्लग यहीँबाट सुरु गर्दैछु। हामी अहिले भर्खरै कृष्ण मन्दिर पाटनमा आइसकेका छौँ। अरू टाइममा पनि प्रायः जस्तो दिनमा एकपल्ट यहाँबाट हिँडिरहेको छु। हाङसेन अनि अमिस गइरहेको छ लागि हामी सँगसँगै। आज हाङसेन नेपाङ हिँड्दा हिँड्दै गलेको अवस्था। ह्याप्पी न्यु इयर गाइज। हामी त बाटोमा एकदमै भोक लाग्यो, टिफिन बोकेर हिँडेको आज। अब यहाँ होटेलहरू पनि बाटोमा नभेटिने भए पनि महँगो, त्यही कारणले गर्दा घरदेखि नै हामी बोकेर आज एकदम रमाइलो गर्न हिँडेको। अब यसपछि हामी हालसुन्धारातर्फ जाँदैछौँ। आज चाहिँ अर्कै तरिकाले रमाइलो गर्दै हिँडेको कि, घरदेखि नै हामी टिफिन बोकेर। कस्तो लाग्दैछ अमिस? बबल छ है न्यु इयर सुनसान हाँसेमा कस्तो लाग्दैछ? दामी लाग्दैछ। घाममा हिँड्नु पाइएको छ है? हो, प्रब्लम भयो है घाममा हिँडेको। हिँड्नुपर्छ नि कहिले कहिले त। कस्तो भइरहेको छ? तर सधैँ जस्तो रमाइलो छैन यसपालि त न्यु इयरमा नि। यो टुरिकलमा चाहिँ भरिभर हुने प्रोग्राम थियो र यसपालि त भर्खर हुने होला मात्र छ है। हामी छिटो आयौँ होला सायद है। अहिले कति बजी भन्छ? 10:30 हुँदैछ। 11 बजी छैन हामी र हामी अब छिट्टै घुमेर जानु त। न्यु इयर भएर पनि त्यति खासै रमाइलो देखिँदैन है। सधैँ जस्तो भिडभाड पनि त्यति छैन। हाङसेन भोक लाग्यो? के खाएको हो? अनि है नमस्ते हाई। यता मेरो नाति अमिस लिम्बू, एकदमै हेडसम्म